ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वंदन बुझे बसतु मे तैर्लोक्ये मात चिरम मुखम करोति वाचलम पंगुं लंगयते गिरिम एत कृपा तमं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे ऐसे प्रसदच्छामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं दैवीं सरस्वतीं व्यासं ततो जयमुदीरयतं ओम श्री सुस्तनी भगवते देवी नमः जय श्री सुस्तनी परमेश्वरी जय श्री सुस्तनी परमेश्वरी माता यहाँ सबको कृपा करने श्री सुस्तनी परमेश्वरी माता को चरण कमल में रही अब हम यहाँ दोस्रो अध्याय श्रवण गराउँदै छौं। आउनुस अब हम सब मिलेर दोस्रो अध्यायलाई श्रवण गरौं। कुमार जी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि यो संसारमा महाप्रलय पछि जतायो त्यही सुन्ने मात्र थियो कहीं कतै केही थिएन तब त्यस बेला भगवान ईश्वरले फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीर सागर में हजार शिर भएका शेषनाग शयन गरेको बेला भगवान विष्णु को नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। तिनै ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै वक्त भगवान विष्णु को कान चिलायो र केही बेर पछि औलो हाली कान कन्याए। काने गुजी आयो त्यसलाई फाले तो काने गुजीबाट मधुर कैटभ भने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा बर्मा बसेको कमलको डाँठनेर पुगे। यो के रहेछ भनेर हेरे चार मुख भएका बर्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुबै बल गरेर खसाए। तब बर्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग मायाको आराधना गर्न लागे। बर्माजीको स्तुतिले प्रसन्न भएर योग मायाले शेषशाही भगवान विष्णुलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधुकैटभ दुवै बलपूर्वक कमलको नाला समय चैत वैशाखको हुरीले रुखा हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाँड हाने झैँ लागेर कमलको नाला छाडे विष्णुलाई नै समाउन दकुरे। 5000 वर्ष पर्यन्त दैव दुवै दैत्य विष्णुसित बाहुयुद्ध गरी लडे तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो हे दैत्य राज हो तिमीहरू बडा पराक्रमी रहेछौ तिम्रो पराक्रमले म बहुत प्रसन्न भए। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटभ भन्दछन् हे विष्णु यो संसारमा निर्दोले बलवानलाई के दिन सक्छ सक्दैन। दिने त बलवानले हो हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ। तिमी थाकिसकेका छौ थाकेका व्यक्तिले के देउला र हामी के पाउँला। बरु तिमीलाई केही इच्छा भए हामीसित माग दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ हे वीर हो मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा वाच गर। यस्तो कुरा सुनेर गर्व सेखीले भरिएका ती दैत्यहरूले भन्दछन् हे विष्णु तिमीले मागेको हामीले अवश्य दिनेछौँ यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ हे मधु कैटभ मसित सबै थोक छ के मागो दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुनेर अनि दैत्य भन्दछन् हे विष्णु तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूरा गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हौला भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ कपटी जाली पनि रहेछौ छली समेत रहेछौ। भइगयो हामीलाई तिमीले मार्न त मार तर जल भएका ठाउँमा नमार जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनै मधु कैटभको बोसो पानीमा जबेर पृथ्वी भइन् मासुले पर्वत हाडले वस्त्र ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे एक भूलोक दुई भूलोक
तीन सुरलोक, चार मनलोक, पाँच जनलोक, छ तपलोक, सात सत्यलोक। यी पृथ्वीदेखि मास्तिरका हुन् भने एक तल अतल, दुई वितल, तीन सुतल, चार तुलातल, पाँच महातल, छ रसतल, सात पातल। यी पृथ्वीदेखि तलका हुन्, यसपछि सात तल दीप, को सृष्टि गरी एक जम्बुदीप, दुई कुशदीप र तीन पक्ष दीप, चार साल दीप, पाँच कौच दीप, छ सात दीप, सात पुष्कर दीप, अनि सात समुद्रदेखि सृष्टि गरे एक छुर सुर समुद्र सुर, दुई सुरोस समुद्र, तीन गिर्तो समुद्र, चार क्षीर सु समुद्र, पाँच पाँच दधी मण्डलो दह समुद्र, छ सुद्रोस समुद्र, सात सारद समुद्र, जम्बुस दीप दीपलाई सारद समुद्रले बेरेको छ, त्यहाँ अग्निधर नाम गरेका राजा राज्य गर्दछन्। लक्षदीपलाई सुर छुर समुद्रले बेरेको छ, त्यहाँ इग्म इग्न जीप नाम गरेका राजा राज्य गर्दछन्। साल साल्मी दीपलाई सुरु समुद्रले बेरेको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुश दीपलाई धृत समुद्रले बेरेको छ, त्यहाँ हिडरेश्य नाम गरेका राजा राज्य गर्दछन्। कौच दीपलाई क्षीरोद समुद्रले बेरेको छ, त्यहाँ दित्त पृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाक दीपलाई धरती मण्डदा समुद्रले बेरेको छ, त्यहाँ मेधा तिथि नाम राजा गरेका राज्य गर्दछन्। पुष्कर दीपलाई शुद्धोदोक समुद्रले बेरेको छ, त्यहाँ विधिहोत्र नामका राजा राज्य गर्दछन्। जम्बुदीपमा नौ खण्ड छन्, तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र दीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो, कुन कुन भने एक सुमेरु पर्वत, दुई कैलाश पर्वत, तीन गन्ध मादन पर्वत, चार हिमालय पर्वत, पाँच त्रिकुट पर्वत, छ चित्रकूट पर्वत, सात चन्द्रतन्तक पर्वत, पाँच चन्द्रकूट पर्वत, चार लाख योजना विस्तार भएको। जम्बुदीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा वर्माजीले मनमा उठ्यो, अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष पर्यन्त गरे। यस कठोर तपस्यादेखि खुसी भएर शिवजीले दर्शन दिनुभयो। हे वर्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि वर्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालना गर्ने, सम्हार गर्ने, मायादेखि पर रहेका परबाट माया डुबे जस्ता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि पनि फेरि एक मूर्तिबाट वर्मा विष्णु रुद्र तीन मूर्ति भए, तीन कर्म लिही लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सक्ने छैन, म कसरी सकुला। हजुरका दयाले भुवन लोक पर्वत सुमेरो सृष्टि गरे, अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो वर्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका वर्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता हक्कलाए भन्ने वरदान दिनुभयो। वर्माजी मनमा हर्षित मान्दै हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्ने भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी वर्मा लोक, उमा लोक, शिव लोक, विष्णु लोक, स्कन्द लोक, स्वर्ग लोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा एमरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा सर्वा शरदावती, ईशान्य कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णवती, बाह्य कोणमा यो गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै एक सय ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यपे थिए अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रै वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ।
यस्तो स्नेहले भरिएको भरिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यपे ऋषिका 13 स्त्री थिए, तिनको नाउँ दिति 1, अदिति 2, धनु 3, कार 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्रादा 8, बलिष्ठता 9, विनीता 10, कपिला 11, क्रदु 12, मनु 13, 1 सबैभन्दा जेठी दित्तिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्य कपुष्य आदि दैत्य जन्मे। यी 2 दैत्यका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र र सूर्य आदि देवताहरू जन्मे। 3 दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृक्ष, पर्व आदि जन्मे। 4-5 कार र घोराका गर्भदेखि गन्धर्व, चक्ररथ आदि किन्नरहरू जन्मे। 6 सिंहिकाका गर्भदेखि राहु जन्मे। 7 क्रोधाका गर्भदेखि क्रोधा जन्मे। 8 प्रादाका गर्भदेखि रम्भा, अतिलोचमा, उर्वशी आदि अप्सर जन्मे। 9 बलिष्ठताका गर्भदेखि पंक्षीहरू जन्मे। कोहिली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि। 10 विनीताका गर्भदेखि अरुण, गरुण जन्मे। 11 कपिलका गर्भदेखि चारा पाहु भएका पशु पंक्षीहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, गोडल, थारल, खरायो, जरायो आदि। 12 कुर्दका गर्भदेखि नाग जाति जन्मे। कर्कोट, शेष, अनन्त, बासुकी, कुरिला, तक्षकहरू। 13 मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यसपछि यिनीहरूलाई खाना दिन दान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा सक्षेपमा पनि सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टि कर्मले उत्पत्ति वर्णन छ। तिमीले सुनेका होला, अब के कुरा सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को बस्दछन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्य लोकमा ब्रह्माजी बस्नुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा कृषिबजी हुनुहुन्छ, भूर्मा लोकमा भूर्व केतुहरू छन्, वैकुण्ठ लोकमा भगवान् विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा दैत्य ऋषिहरू छन्। यो भुवनको कुरा भयो, अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शिवजीको तपस्या गरे। त्यस तपस्याले प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिए। इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य बनाइदिनुभयो। त्यसै गरी तपस्या गरेर शङ्कर भगवान् खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। 4 नैऋत्यले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भु नैऋत्य कोडको मालिक तुल्याई शम्भुले नैऋत्य कोडको मालिक तुल्याई कृष्णवतीको आधिपत्य दिएर पठाए। 5 वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र शारदावतीको अधिपति गराइदिए। 6 दित्तिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि म त एउटै रहोस् तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, वर पराकर्म पनि ठुलो होस् भनी बाहे कोडको मालिक गराए। 7 कुमेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। 8 त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी सानी कोडको ईशावतीको मालिक गराइदिए। यो दिक्पाल भएको क्षेत्र सक्षेपले भने, अब शिव पत्नी सतीदेवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषिले भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन्? यो कुरा बताई अनि प्राण छोडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दजे
दक्ष नामक प्रजापति थिए। तिनकी वृणी नाम गरेकी पतिप्रायण पतिव्रता स्त्री थिइन्। ती वृणी गर्भिणी भइन् र दस मास पूरा भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको जस्तै कमर भएकी, उदाउन लागेको सूर्यको जस्तो तरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्नो पुरोहित कनिष्ठ आफ्नो पुरोहित वशिष्ठ परविष्टि ऋषि ज्योतिषहरूलाई ढाकेर विधिपूर्वक जातक कर्म नारायणहरू गराए। ढाकिएका विशिष्टाति श्री ऋषि ज्योतिषहरूले दुलौटामा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भनेर राखे। ती त्रिभुवनमा प्रख्यात यिनी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिए प्रणाम गरी विदा दिएपछि श्री ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ मास कुमार अगस्त संवादे श्री सुस्तनी परमेश्वराय भक्त कथा सती देवी उत्पन्नम बड नाम द्वितीय अध्याय। ओम श्री सुस्तनी परमेश्वरी जय।